भनौँ न अब कलेजको स्टुडेन्टदेखि लिएर अब बच्चाहरूदेखि लिएर होइन ठुलो मान्छे पनि अपहरण भइरहेछ. अब पहिला त बाहिर बाहिर मात्रै अपहरण भयो भन्ने सुनिन्थ्यो होइन, अहिले त काठमाडौँ भ्यालीभित्र पनि यस्तो कार्यहरू भइरहेछ. यसले गर्दा चाहिँ लेडिज मात्रै होइन कि सबै नै असुरक्षित नै छन् जस्तो लाग्छ मलाई चाहिँ. म त सुरक्षित छु जस्तो लाग्दैन किनभने आज घरबाट निस्केको छ भरे घर पुग्छ पुग्दैन थाहै हुँदैन. सुरक्षित नभए त सरकार कहिले केही भइरहेछ होइन. अब त्यसैले गर्दा अब कसैको पनि बालबच्चाको सुरक्षित अब होला जस्तो लाग्दैन. अब बालबच्चालाई अब बाहिर निकाल्न पनि त डर जस्तो एउटा हामीले त्यस्तो महसुस गरिरहेछौँ. अब ख्याति एउटा एउटै उनको आमा बाउको नभएर हामी सबैको छोरी हो होइन, सबैकोलाई अहिले चित्त दुखिरहेछ. एकदम नरमाइलो लाग्यो, असुरक्षित, हाम्रो देश असुरक्षित नै छ, असुरक्षित महसुस गरेँ. एकदम विभत्स लाग्यो, विभत्स लाग्यो. अब यस्तो दिनका दिन भइरहेछ अपहरण लुट होइन, अब फिरौतीको लागि यस्तो बालबालिकाहरूलाई अपहरण गरिरहेछ, कतै सुरक्षित छैन. अब हामीलाई एकदम त्रास लागिरहेछ, बाहिर निस्केपछि घर आउने नआउने ठेगान भइरहेको छैन होइन, डर लागिरहेछ. अब हाम्रो त अब आफ्नो घरको बच्चाहरूलाई त बाहिर पठाउनु पनि गाह्रो भइसक्यो, स्कुल पठाउनु पनि गाह्रो भइसक्यो होइन. अब किनकि अब कतै पनि केही कुराको पनि सुरक्षा छैन होइन, अब त्यसले गर्दाखेरि त अब झन् केटी मान्छेले त झन् गाह्रो छ. मलाई कस्तो लाग्यो भने मेन कुरो नेपालमा सही कानुन नभएर हो होइन. आखिर कुनै पनि मान्छेले ठुला अपराध गर्छन् त्यसको लागि कुनै जेलको मात्र व्यवस्था छ, उनीहरूले छेनिङमा पैसा खर्च गर्छन् र उनीहरूलाई निकाल्न चाहन्छन्. आखिर देशमा ठुलो एउटा कुनै पनि मान्छेले नराम्रो काम गर्यो भने उसलाई हुन्छन् मृत्युदण्डको सजाय दिने व्यवस्था भयो भने नि नेपालमा कसैले पनि यस्तो अपराध गर्दैनन्. आखिर सुरक्षित छैन. आखिर हामी बिहान अब कोठाबाट निस्किन्छौँ, बेलुका आएपछि हामी अथवा घर पुग्छौँ वा पुग्छ, सुरक्षित छैन मुलुकमा. एकदमै दुर्घटना भइराखेको छ, दिनै पछि घटना भइराखेको छ, अपहरण भइराखेको छ, एउटा सानोतिनो बच्चाहरू पक्रिराखेको छ. त्यसै नै सुरक्षा भनेको मुलुकमा छुनै छैन. सुन्दाखेरि अब नराम्रो लाग्यो होइन, त्यो चाहिँ एकदम के त्यो मान्छेलाई फाँसी दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ. अब यो हत्याकाण्डले वास्तवमा चाहिँ अब शिक्षित वर्गहरू जुन शिक्षकबाट नै यस्तो खालको चाहिँ विभत्स किसिमको हत्या देखियो. अब यो चाहिँ अब यस्तो खालको चाहिँ गतिविधिहरू नेपालमा जुन हत्याको श्रृङ्खला भइरहेको छ यो चाहिँ बौद्धिक वर्गहरूबाट र चाहिँ ठुलो मान्छेहरूबाट अथवा जुन माथिल्लो ओहदामा बस्नेहरू मान्छेहरूबाटै यस्तो खालको चाहिँ गिरोहरू अथवा यस्तो नेटवर्किङ सञ्चालन भएको छ भन्ने मलाई लाग्छ. त्यसैले यसको लागि चाहिँ राज्यले कडाभन्दा कडा अब नयाँ संविधान छिट्टै बन्दैछ, त्यसैले अब यो नयाँ संविधानमा चाहिँ यस्तो जघन्य किसिमको अपराध गर्ने व्यक्तिहरूको लागि चाहिँ मृत्युदण्डको सम्बन्ध सजाय राख्नुपर्छ र अनि मात्र यो चाहिँ घटनाहरू निरुत्साहित हुँदै जान्छ, नत्र भने झन् बढ्दै जान्छ.